मेरो आत्मीयता आज शिक्षा र शिक्षणको आठौँ चर्चामा छौँ र आज यौन शिक्षा चौध वर्षदेखि एक्काइस वर्षसम्मको लागि भए पनि आजको सभ्यता यस्तो विकृत अवस्थामा गुज्रेको छ जसको लागि हामीले सात वर्षमा नै अझ दुई चार वर्षमा नै यसको भूमिका बनाउनु पर्ने भएको छ। आजको सभ्यतामा यौन यस्तो विकृत अवस्थामा छ जसलाई अलिकति सचेत आँखाले हेर्ने हो भने यो नरक सिवाय अरू केही छैन। यस्तो नारकीयतालाई पूर्ण रूपले हल गर्नको लागि उमेरको हदमा यो 14 देखि 21 वर्षमा यौन शिक्षा समेट्ने भए पनि यस सभ्यतामा हामीले त्यसको हल गर्नको लागि उसको यौन ऊर्जाको स्वाभाविक बाटो जुन बन्द भएको छ त्यसलाई सत्य स्वरूप जस्ताको तस्तै नाङ्गो बच्चाको लागि अगाडि ल्याउनु पर्नेछ, किनकि आज यो बच्चाको लागि झुट भइरहेको छ। बच्चाको लागि जे झुट भइरहेको छ त्यो फेरि जब यौनको अवधि आउँछ, जब यौनको समय भोग्नु पर्ने समय आउँछ, तब ऊ नरकलाई भोगिरहेको छ, नारकीयतामा फसिरहेको छ। त यस सभ्यताको यो दुर्भाग्यतालाई हल गर्नको लागि हामीले अबको बच्चालाई नै त्यो सत्य स्वरूप देखाउनु पर्नेछ। त पहिला यौन शिक्षा शारीरिक रूपबाट नै ठिकसँग देखाउँ, फेरि अनि यो यौन ऊर्जा पूर्ण रूपले चेतन बन्नुपर्नेछ मानिसको लागि। यौन अधिकता यसकारण छ किनकि यो चेतन हो, यो मैले अघिल्ला धेरै चर्चामा बताइसकेको छु। त यौन ऊर्जा शारीरिक रूपबाट हामीले ठिक ढङ्गले यसलाई स्वीकार्न सक्यौँ, शारीरिक रूपमा यौन के हो यसलाई ठिक ढङ्गले बुझ्न सक्यौँ र यो मानवीय क्षमतामा उपयोग गर्न सक्यौँ भने यसको चेतनद्वार स्वाभाविक रूपमा खुल्नेछ र जब 12-14 वर्ष जब ऊ यौन ऊर्जा वान बन्नेछ र यसलाई वहन गर्नुपर्ने समय आउनेछ, तब उसको जुन अधिक यौन हो त्यो स्वाभाविक रूपले चेतन बन्नेछ र शारीरिक रूपमा त यौन ऊर्जा सन्तान उत्पत्तिको लागि जुन हामीभन्दा तल्लो चेतन स्तरमा छ। त भूल कहाँ भएको छ? हामीले बच्चालाई यो सत्य बताइरहेका छैनौँ, न आमा बाबुबाट, न शिक्षा, न शिक्षक, यो कहीँ पनि सत्य बताइएको छैन। यदि बताइएको छ त यो झुट बताइएको छ, हामीले झुट दिइरहेका छौँ। जब यो सत्य बाहिर आउँछ तब यो उसले विकृत ढङ्गले लिन थाल्दछ, त यो झुटलाई उसले पनि झुटले नै उपयोग गर्छ र यही झुट जुन हामीले दियौँ र यही झुटको पालना नै हो बलात्कार जस्तो जघन्य अपराध। फेरि यसलाई मानिसले अपराध मान्छ, मानिसले नै यसलाई झुट रूपमा बच्चालाई सिकाइरहेको छ, यस सिकाउन नै सकेको छैन। त फेरि उसले जब यो झुट गर्छ
फेरि उसलाई किन सजाए? त यही यो सभ्यतामा बलात्कार स्वाभाविक छ, यौन अपराध स्वाभाविक छ, किनकि हामीले नै अपराध गरिरहेका छौँ। प्रत्येक घरमा प्रत्येक आमा बाबुले अपराध गरिरहेका छन्। त सन्तानले अपराध गर्छ भने फेरि के को बलात्कार, के को यौन हिंसा, फेरि यो उल्लङ्घन त हुन्छ नै, यो हुनु नै पर्नेछ। यो झुठको उल्लङ्घन नै हो बलात्कार, यौन हिंसा। त यो उल्लङ्घनले कसैको ज्यान नै जान्छ, त यो दोष केवल त्यो बच्चाको मात्र होइन, त्यो युवाको मात्र होइन, त्यो यौन पिपासुको मात्र होइन, यो हाम्रो सभ्यताको दोष हो, यो हाम्रो दोष हो, यो सबैको दोष हो, यो मानव जातिको दोष हो। यो सबैले स्वीकार्नु पर्नेछ र उनीहरूलाई यौन हिंसाको सजाय दिन पाइने छैन, किनकि यो हामीले स्वाभाविक बनाएका छौँ, स्वीकारेका छौँ। जति नै अस्वीकार बाहिरबाट गरे पनि त्यो हामीले झुठ नै उपयोग गरेका छौँ, झुठ नै दिएका छौँ र झुठ नै लिएका छौँ। जे गर्दैछौँ सबैले, यहाँ जति नै तिमीले सभ्य रूप अपनाऊ, यो झुठ नै हो। झुठ यसकारण कि तिमीले नाङ्गो शरीर नै अरूको सामु देखाउन सक्दैनौ, त तिम्रो शरीर कति झुठ छ, कति झुठ छौ तिमी। तिमीले आफ्नो शरीर अरूलाई देखाउन सक्छौ? सक्दैन। यही नै हो झुठ। यहाँभन्दा ठुलो प्रमाण अरू के हुन सक्छ कि तिमी नाङ्गो रूपमा बाहिर आउन सक्दैनौ? बस यही नै हो झुठ। जबसम्म तिमीमा लाज छ, आफ्नो शरीरको अङ्गसँग लाज छ, फेरि यो कपडाको सीमा जबसम्म छ यौनमा, त यो झुठ नै हो, सरासर झुठ हो। त यसमाथि झुठ नै चल्छ, हिंसा नै चल्छ, अपराध नै घट्छ, त यो स्वाभाविक छ। फेरि यसमाथि कस्तो सजाय? यसमा को दोष, को दोषी? उसले त तिमीले छुपिरहेको झुठलाई खोतल्छ, त्यो रहस्य उसले जान्न चाहन्छ, त उसले हिंसाको बाटो भएर पनि जानेछ। त यो दोष जसले छोपिरहेको छ, जुन सभ्यताले छोप्नमा नै यसलाई सभ्य ठान्दछ, त यो भूल हाम्रो नै भूल हो, किनकि यौन ऊर्जा दुरुपयोग भयो, ठिक उपयोग भएन, मानवीय रूपको उपयोग भएन, यो दानवीय रूपको उपयोग भयो। फेरि यो यौन अधिकता मानिसभन्दा तल्लो चेतन स्तरमा जेको लागि हो, यसको लागि नै, यतिको लागि सन्तान उत्पत्तिको लागि थियो, अरू थिएन। त मानिसले फेरि सबै यौन ऊर्जा यसमै खर्च गरिरहेको छ, फेरि यही खर्च गर्नुमा नै उसले यौन ऊर्जाको स्वाभाविक बाटो ठानिरहेको छ। त यो झुट, यो गलत उपयोग, यो दुरुपयोग यति सजिलै हल हुनेवाला छैन। त पहिला यसको चेतनद्वार यो न विज्ञानले जान्नेछ, न अहिले हामीले ठिकसँग जान्दछौँ, न जानेका छौँ, केवल भोगेका छौँ त्यो शारीरिक रूपमा। त यसको द्वार हो चेतनद्वार, यसको भोग हो चेतनद्वार, यौन अधिकताको स्वाभाविक भोग हो चेतन उपयोग। त यसको लागि हामीलाई केही थाहा छैन, केही पनि थाहा छैन। यसलाई उपयोग गर्ने
एकमात्र मार्ग हो ध्यान मार्ग। ध्यानद्वारा यौनको चेतन उपयोग हुन्छ। त हामीसँग ध्यान छै, ध्यान हामीले समाप्त बनाइसकेका छौँ। यौन ऊर्जा प्रयोग गर्ने माध्यम नै मानवको यौन अधिकताको लागि ध्यान हो। जस्तो शारीरिक रूपमा यौन उपयोग सेक्स हो, यसरी नै मानिसको लागि जुन यौन अधिकता छ यसको उपयोग ध्यान हो, चिन्तन हो, मनन हो, विवेकको हो। जब ऊ साक्षी भएर देख्न सक्छ त्यो मोक्षस्थ अनुभवको लागि हो। मोक्षस्थ स्थितिमा जे भोग्नेछ, जुन स्थिति भन्नेछ, यही स्थितिमा खर्च लाग्ने यौन ऊर्जा हामीले आज शारीरिक रूपमा, त्यही पनि सन्तान उत्पत्तिको लागि मात्र उपयोग होइन, अधिकता जति सबै दुरुपयोग गरिरहेका छौँ। त यो यौन अधिकतालाई चेतन बनाउनको लागि 5 वर्षमा नै बच्चालाई ध्यान सिकाऊ। र यो यौन ऊर्जा स्वाभाविक रूपले उसले चेतन रूपमा लिएर जान सकोस्। त शारीरिक रूपबाट यसलाई ठिकसँग बताउनु पर्नेछ। शारीरिक सत्यता पहिला बच्चाको सामु आउनु पर्नेछ। त पहिला 2-4 वर्षमा नै स्त्री र पुरुषको जुन घोतक अङ्गको स्वरूप हो यसको जानकार बच्चा नै होस्। यो कपडाको बन्देजबाट टाढा राखौँ। त उनीहरूलाई नाङ्गो खेल खेल्न दिउँ, नाङ्गै खेल्न दिउँ। उनीहरूले स्त्री र पुरुषको जुन घोतक अङ्गको फरक, यो अङ्गको फरक साथसाथै स्त्रीको जुन गुण हो त्यो गुणको चारित्रिकता र पुरुषको जुन घोतक अङ्गको फरक साथसाथै उसको गुणको चारित्रिकता, यो फरक उसले जान्न सकोस्, यो फरकतासँग खेल्न सकोस्, यो फरकतासँग घुलमिल बन्न सकोस्। यो यौन नै 7 वर्षमा, यही घुलमिलतामा नै 7 वर्षमा यौन ऊर्जासँग उनीहरूले भोग गर्दछन्। 7 वर्षमा नै उनीहरूको यौन ऊर्जा भोग्न सुरु हुन्छ, बच्चाको 7 वर्षमा नै। यो हामीले जान्दैनौँ, यो विज्ञानले पनि मान्दैन, यो हामीलाई पनि थाहा छैन। तर 7 वर्षमा नै उनीहरूले जुन स्त्री र पुरुषको फरक रूपको गुणधर्मको जुन चारित्रिक आयाम हो, यी दुई आयामलाई एकअर्कोमा घुलमिल गरेर भोग गर्नुपर्ने हुन्छ, भोग गर्छन् त्यो फरकपनको। हामीले त यति जान्दछौँ केवल शारीरिक घोतक अङ्गको उपयोग मात्र, तर शारीरिक रूपमा स्त्री र पुरुषको जुन फरक स्वरूप छ यसको भोग योभन्दा धेरै हजारौँ गुणा ठुलो छ। त यो भोग हामीले जान्दैनौँ। हामीले कपडाको बन्देजमा केवल एउटा यौन ऊर्जाको शारीरिक भोगको भुमरीमा यसरी फसेका छौँ। त ऊ अब यस भुमरीबाट बाहिर आउन लगभग असम्भव जस्तै गरी। त पहिला यस कपडाको बन्देजको शारीरिक बन्धनले जुन कुण्ठा बनाइदियो पहिला, यसलाई हल गर्नको लागि अब जसको बुद्धि दुरुपयोग भइसक्यो यसलाई हल गर्न त्यति सजिलो छैन। त बच्चालाई नै हामीले जोड दिउँ र उसलाई कपडाको बन्देज पूर्ण रूपले हटाइदिउँ।
यसमा पारिवारिक भूमिका महत्त्वपूर्ण रहन्छ र स्कुलमा पनि विद्यालयमा पनि शिक्षामा यो अनिवार्य भाग होस्। यो शिक्षाको नै मूल भाग हो, यो अनिवार्य होइन कि मूल भाग, शिक्षाको मूल भाग हो यौन शिक्षा। र हामीले विद्यालयमा यदि घरमा स्त्री र पुरुष बालबच्चा सँगसँगै बस्ने त्यो अनुकूलता छैन भने पनि स्कुलमा त यो अनिवार्य छ, यो अवश्य छ। त बालबच्चालाई स्त्री र पुरुषलाई सँगसँगै राख्ने वा एउटा बेन्चमा एक स्त्री र एक पुरुष बच्चालाई राख्ने र यिनीहरूलाई जब हामी खेलमा लिएर जान्छौँ त यो शारीरिक स्वरूप सहितको खेल जुन कपडाको पर्दाभन्दा बाहिर गएर खेल्ने खेलमा अझ संलग्न गरायौँ भने अझ उनीहरूमा नैसर्गिक सहजता आउँछ। त उनीहरू निर्दोष रूपमा नै भोग गर्नेछ। फेरि यहाँ यो कपडाले बनाइदिएको दोष यौनको दोष बन्ने छैन। जब शरीरमा यौन ऊर्जा शारीरिक रूपमा नै बाहिर आउँछ त उनीहरूले त्यो निर्दोष रूपमा भोग्न सकुन्, त्यो पवित्र रूपमा भोग्न सकुन्। शरीरमा यति नै भोग्ने हो जति सन्तानोत्पत्तिको लागि। र फेरि त्यो अधिक यौन जब हामीले ध्यानको स्वाभाविक मार्ग 5 वर्षमा नै बनाउनेछौँ त त्यो सहज रूपमा चेतन उपयोगको लागि नै जानेछ। तर पहिला हामीले शारीरिक रूपमा स्त्री र पुरुषको जुन गुणभेद छ यसलाई आमुन्ने सामुन्ने ल्याउँ। स्त्री र पुरुषको गुणभेदलाई 4-5 वर्षबाट नै आमुन्ने सामुन्ने ल्याउँ, कपडाको पर्दा हटाएर। र हामीले यौन शिक्षालाई जस्ताको तस्तै दिउँ। उसले 2 वर्षमा नै जिज्ञासा गर्छ या 4 वर्षमा गर्छ या 7मा, योसँग अर्थ छैन। हामीले सत्य स्वरूप जस्ताको तस्तै दिउँ, उसको जिज्ञासा जहिले बन्छ तहिले सत्य बताउँ कि ऊ कहाँबाट आयो, ऊ कुन रूपले आयो, कुन कार्यले आयो, उसको शारीरिक संरचना कहाँबाट आयो। त उसले अनि म को हुँ भनेर सोच्ने अर्को रहस्य स्वाभाविक रूपमा उसले जान्न सक्दछ। त पहिला यौन शिक्षालाई महत्त्वका साथ उठाउँ। यो न आजको शिक्षामा छ, न यो विज्ञानले जान्न सक्दछ, न जान्नेछ, न सभ्यताले यो मान्नेछ। तैपनि हामी खोजौँ र यसको योग्य शिक्षक खोजौँ, योग्य आमा बाबु खोज्नलाई त सम्भव नहोला तर योग्य शिक्षक खोज्नलाई सम्भव छ। जस्तो ओसोले यो संसारलाई यौनको बारेमा जसरी छलङ्ग दिए, यसरी नै शिवले पार्वतीलाई पनि यौनको बारेमा छलङ्ग जस्ताको तस्तै दिएका छन्। यसरी नै अध्यात्मको क्षेत्रमा पनि जो मौन रहे या जो यो यौनको बारेमा बोले यसको महत्त्व छ, यसलाई लिउँ र यो यौनको आध्यात्मिक उपयोग चेतन उपयोग जसले ठिक ढङ्गले दियो त त्यस शिक्षाको उपयोग गरौँ या खोजौँ। यो शिक्षा कहीँ न कहीँ छ, अवश्य छ। यदि छैन भने पनि
खोजी गरौँ, चिन्तन गरौँ, मनन गरौँ र यो शिक्षाको मूल भाग नछुटाउँ। यो बच्चालाई पनि जस्ताको तस्तै दिउँ, सिधा दिउँ, नाङ्गो दिउँ। सत्य सत्ता नाङ्गो हुन्छ, सत्यलाई सत्य सिधा बताउँदैमा केही फरक पर्दैन। झुठ हुन्न यहाँ, तिमी सत्य जस्ताको तस्तै देऊ बच्चाको अगाडि, जस्ताको तस्तै देऊ। र स्त्री पुरुषको जुन स्वरूप छ यसलाई आमुन्ने सामुन्ने ल्याऊ, कपडाको पर्दा हटाएर, र उसलाई नैसर्गिक भोगमा देऊ। यौन ऊर्जा मानवको लागि शारीरिक सन्तान उत्पत्तिको लागि मात्र र अरू सबै चेतन हो। यो चेतन द्वार खुलाउनमा सहयोग गर बच्चालाई नै। आजको लागि यति नै।